मंगलबार प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा बोल्दै नेपाली काङ्ग्रेसका नेता तथा सांसद अर्जुन नरसिंह केसीले संवैधानिक परिषदलाई सरकार र सत्तामा हुनेहरूले निर्य र छायामा राख्ने काम भइरहेको बताउनुभयो। उहाँले भागबण्डा परिषदको रूपमा विकसित भएको संवैधानिक परिषदलाई राजनीतिक पार्टी वा सत्तामा बसेकाहरूले छाया बनाउन नसक्ने बनाउन आवश्यक रहेको बताउनुभयो। नेता केसीले राजनीतिक पार्टी र सत्तामा बसे हरूले छायामा राख्दा स्वतन्त्र संवैधानिक निकायहरू अझ निरीह हुन सक्ने बताउनुभयो। उहाँले महालेखा परीक्षक र महालेखा नियन्त्रक कार्यालयको बिरजु कम गर्ने विषयमा कडाई गर्नुपर्ने बताउनुभयो। उहाँले महालेखा नियन्त्रक कार्यालयले रकम निकासमा कडाई गर्दा पनि बिरजु कम हुन सक्ने अवस्था रहेको बताउनुभयो। संवैधानिक परिषदबाट गरिने कुरा त्यो संवैधानिक कुरा हो, हामीले त्यसमा कति गर्न सक्छौँ त्यो एउटा पक्ष हो। तर संवैधानिक परिषद नै भागभण्डा परिषदको रूपमा जसरी विकसित भएको छ त्यसलाई तोड्न नसक्ने हो भने हाम्रो संवैधानिक सत्ता अहिले जसरी दल अथवा चाहिँ नि सत्तामा बसेकाहरूको निरीह र लाचार छाया बनाउने कोसिस गरेको छ त्यो निरन्तरता रहन्छ। त्यो निरन्तरताको फलस्वरूप चाहिँ नि हाम्रा यो स्वतन्त्र एकाइहरू जो संवैधानिक संस्थाहरू छन् ती झन् निरीह हुन सक्ने अवस्था हुन्छ। नेकपा एमालेका सचिव तथा सांसद योगेश कुमार भट्टराईले लेखा परीक्षण गर्ने संवैधानिक निकाय महालेखा परीक्षकको कार्यालय स्वतन्त्र र स्वयंतता हुनुपर्ने बताउनु भएको छ। तपाईँले यो लेखा परीक्षणसँग सम्बन्धित संस्थालाई कसरी स्वतन्त्र, त्यसको स्वतन्त्रता, त्यसको स्वायत्तता भन्नेमा प्रश्न उठाउनु भएको छ। त्यसको मतलब तपाईँहरूको संस्था स्वायत्त छैन, स्वतन्त्र छैन। हामी चाहन्छौँ कि त्यो स्वतन्त्र हुनुपर्ने, स्वायत्त हुनुपर्ने, किनभने संविधानको धारा 240 संवैधानिक परिषदबाट तपाईँको नियुक्ति हुन्छ। अर्कै संवैधानिक निकायको नियुक्तिको प्रक्रिया त्यही हो, त्यही प्रक्रियाबाट नियुक्ति भएका हुन्छन्। लोकसेवादेखि निर्वाचनदेखि अख्तियार सबै त्यसै त्यही प्रक्रियाबाट नै गएका हुन्छन्। संसदीय सुनवाई संसदीय सुनवाई प्रक्रियाबाटै गएका हुन्छन्। यदि त्यस्तो तपाईँले महसुस गर्नुभएको छ, तपाईँको लामो एउटा यहाँ काम गरेको अनुभवको हिसाबले हो भने संविधानमा केही खोट छ कि? राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाका अध्यक्ष राजेन्द्र लिङदेलले सार्वजनिक लेखा समितिले लेखा परीक्षण गर्नेहरू वित्तीय अनुशासनमा भए नभएको विषयमा छानबिन गर्न आवश्यक रहेको बताउनु भएको छ। महालेखा परीक्षकको दृष्टिकोणमा ठोस के कुरा छ त? यत्रो चाहिँ बेरुजु बढेको बढेकै जानुपर्ने यसको जगमा चाहिँ के कुरा छ? होइन, त्यसमाथि पनि बेरुजुको आधा हिस्सा भन्दा बेसी चाहिँ देशको अर्थ मन्त्रालय अन्तर्गत हुने, भौतिक पूर्वाधार मन्त्रालय चाहिँ दोस्रोमा चाहिँ हुने भनेको हाम्रो ऐन कानुन नै कारण छ कि नेतृत्व कारण छ कि के कुरा छ त महालेखा परीक्षकको दृष्टिकोणमा? यस्तो कुराहरू चाहिँ नै आउनुपर्छ भन्ने मलाई लाग्छ। महालेखा परीक्षकको कार्यालयका कार्यवाहक महालेखा परीक्षक महेश्वर काफ्रेले संसदले बनाएको कानूनको पालना नहुँदा सरकारको बेरोजु बढेको बताउनु भएको छ। उहाँले भएको कानूनहरू पालना नभएको काम अडिटरहरूले बेरोजु प्रतिवेदन मार्फत बाहिर ल्याइदिएको दावी गर्नुभयो। उहाँले सांसदले पास गरिदिएको बजेट एन कानून अनुसार खर्च हुन नसक्दा समस्या भइरहेको बताउनुभयो। उहाँले राज्य कोषको पैसा एक रुपैयाँ पनि नियमित विपरीत खर्च गर्न नपाउने भन्दै पछिल्लो समय एक वर्षमा 1 अर्ब 19 अर्ब रुपैयाँको नियम विपरीत भइरहेको बताउनु भयो। आर्थिक ऐनियम कानुनहरू सबै हेरौँ, एकचोटि ऐनियम कानुन हेर्ने पनि हुन्छ। त्यो सबै गर्ने भनेको लेखा उत्तरदायी अधिकृतले, लेखा उत्तरदायी अधिकृतले खर्च गर्छ। संसदले बजेट पास गरिदिन्छ, संसदको काम बजेट पास गरिदिनु मात्रै हो। संसदले बजेट पास गरिदिन्छ, पास गरिदिएको बजेट संसदले पास गरेको ऐन कानुन अनुसार खर्च गर्नुपर्छ। उसले एक रुपियाँ पनि राज्य कोषको पैसा एक रुपियाँ पनि नियम विपरीत खर्च कसैले पनि गर्नु पाउँदैन। या त खराब खराब कामहरू नियम विपरीत काम भइरहेछ, 1 अर्ब 19 अर्ब एक वर्षमा नियम विपरीत काम भइरहेछ। एक रुपियाँ पनि राज्य कोषको पैसा एक रुपियाँ पनि ऐनियम कानुन विपरीत खर्चै गर्न पाउँदैन, त्यस्तो गरिरहेछ। तै पनि ऊ लेखा उत्तरदायी अधिकृत अहिले चाहिँ खुल्लम खुल्ला हिँडिरहेछ, उसलाई कोही केही कारवाही छैन। लेखा उत्तरदायी अधिकृतको आर्थिक कार्यविधि ऐन नियममा हेरौँ,
सबैको काम चाहिँ डिफाइन छ। अहिले अघि पनि आयो यहाँ कानुन कमजोरी भएर कानुन के पनि कमजोर छैन, भनै होला सुधार गर्ने क्रममा होला, हाम्रो चाहिँ जिम्मेवारी क्रममा होला, न अडिटको पर्सपेक्टिभबाट कानुन सुधार आवश्यक छ, न लेखा राख्ने पर्सपेक्टिभबाट कानुन सुधार आवश्यक छ। उहाँले अडिट वा लेखा राख्ने सन्दर्भमा कानुन सुधारको आवश्यक नभएको भन्दै कानुनको पालनामा भएको कमजोरीले गर्दा बेरुजु बढिरहेको बताउनु भयो। उहाँले संसदले निर्देशन दिए पनि लेखा उत्तरदायीले काम नगरेको बताउनु भयो। राज्य खबरका लागि संसदीय ब्युरोको रिपोर्ट।